Pues ya la agregué. ¿Te surba algo? Puede ser. Hello, namaste, namaste, namaste. Namaste. Shivadayaka official page. आज म धेरै पछाडी मेरो अफिसियल पेजबाट सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू बीचमा लाइभ आइरहेको छु. मेरो साथमा नेपालका अहिले चर्चित ग्राफिक डिजाइनर अनि एकदमै चर्चित युवा निर्देशक, अहिले त उहाँ म्युजिक भिडियोमा म्युजिक भिडियोको निर्देशनमा व्यस्त हुनुहुन्छ, निकट भविष्यमै चलचित्र निर्देशनमा हुनुहुन्छ. सान भाइ अलिक ठुलो आवाजमा दिनुपऱ्यो. सबजनालाई नमस्ते. जति पनि शिव दाईको अफिसियल फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ सबजनालाई म शान्त थापाको तर्फबाट नमस्ते टक्राउन चाहे. र आज हाम्रो म्युजिक भिडियो रिलिज भएको छ प्रेमको फुल, जुन हामीले आज भर्खरै केही क्षण अगाडि मात्र रिलिज गरेका छौँ. पहिले पनि तपाईँहरूले मेरा भिडियो या शिवदाईको भिडियो जति पनि माया गर्दै आउनुभएको थियो, अब यो भिडियोलाई पनि त्यसै गरी तपाईँहरूले साथ दिनुहुनेछ भन्ने ठुलो आश लिएको छौँ. एकचोटि हेरिदिनु होला केही प्रतिक्रिया छ भने पनि, यसो राम्रा नराम्रा जे छ त्यो प्रतिक्रिया पनि दिनुहोला. एकै सासमा दिएको यतापट्टि हुनुहुन्छ सुप्रिम भाइ. तपाईँहरूले हेर्नुभएको धेरै धेरै राम्रो भिडियोहरू सुप्रिम भाइले भिडियो एडिटिङ गर्नुहुन्छ अनि कलर गर्नुहुन्छ, एकदमै राम्रो. अब एकदमै फ्रेन्चाइज सोमा द भोइसको कलर करेक्सन पनि सुप्रिम भाइले नै हेर्नुभएको थियो र हामी अब यस सिजनको पनि गर्दै हुनुहुन्छ. र अब तपाईँको हामी चाहिँ अहिले यो प्रेमको फुल पनि सुप्रिम भाइबाटै एडिटिङ कलरिङ सबै सकिएको छ. योभन्दा अगाडि हल्ला हल्लामै माया बस्यो, हाम्रो टुगेदर एकदमै पपुलर नम्बर थियो. त्यस्तै छेउमा अर्को बस्नुहुने एकदमै प्रिय भाइ मनोज सापकोटा भाइ, उहाँ स्पेसली अब युट्युब म्यानेजमेन्ट गर्नुहुन्छ, युट्युबर हुनुहुन्छ, आइटीतिर उहाँको एकदमै इन्ट्रेस्ट छ. र तपाईँहरूलाई आज हामी अब हाम्रो यस प्रेमको फुल गीतको लिरिसिस्ट राजेश अर्याल सिकागोमा बस्नुहुन्छ, भुपु पाण्डे भाइ काठमाडौँमा हुनुहुन्छ सङ्गीतकार भुपु पाण्डे भाइ, त्यस्तै यस गीतमा फिचरिङ गर्नुभएका अत्यन्तै प्रिय मोडलहरू आकाश श्रेष्ठ, वर्षा राउत, कमल सिंह, उहाँहरू तिनैजना काठमाडौँबाट हुनुहुन्छ. हामी यतिखेर सबैजना उहाँहरूलाई पनि सम्झिन चाहन्छौँ. यसको रेकर्डिङको सन्दर्भमा हाम्रो आदरणीय दाई वरिष्ठ साउन्ड इन्जिनियर महेश्वरमान राज भण्डारी, रेकर्डिस्ट फुर्बा लामा भाइ, त्यस्तै साउन्ड मिल स्टुडियो साउन्ड मिललाई पनि हामी सम्झिन चाहन्छौँ. र क्यामरा पर्सन हाम्रो आदरणीय दाई अर्जुन तिवारी दाईलाई सम्झिन चाहन्छु, एसिस्टेन्ट डिरेक्टर राजीव समर, त्यस्तै हाम्रो प्रडक्सनमा मनोज पौडेलजी, मनोज जोशीजी, एकदम रमाइलोसँग हामीले भिडियो गरेको थियौँ. र प्रेमको फुललाई आजको नेपाली आधुनिक सङ्गीतमा लाग्ने गायकहरूको लागि पनि एउटा च्यालेन्जिङ सिचुएसन हामी फेस गरिरहेछौँ. एकदमै फास्ट नम्बरको गीतहरू नेपालमा चल्ने सिचुएसनहरू आइरहेको छ. सबै सिङ्गरले एउटै जनरको टेक्नो बिटको फास्ट नम्बर गीत गाउने, फास्ट डान्स बिटको भिडियो गर्ने खालको परिपाटीहरू चलिरहेको अवस्थामा पनि मैले चाहिँ त्योभन्दा अगाडि अलिकति फरक धारको गीतहरू, जस्तो आँसुको अर्थ भयो, आँसुको अर्थ टु, तिमी नै मेरो सास हौ, नभेटी नभेटी, जस्तो नेपाली आधुनिक सङ्गीतलाई समृद्ध बनाउने खालको गीतहरू पनि एवं प्रकारले रिलिज गर्ने गरिरहेको छु. त्यसै सन्दर्भमा हामीसँग रहेको एउटा ठुलो विरासत रहेको आधुनिक सङ्गीतलाई पनि फेरि पुनश्च पुरानै लयमा अत्यन्त एकदमै समृद्ध बनाएर फर्काउने सोच अनुरूप हामीले प्रेमको फुल आज भर्खरै रिलिज गरेको छौँ. यसमा शब्द लेख्नुभएको छ राजेश अर्याल, सङ्गीत गर्नुभएको छ भुपु पाण्डे, अनि भिडियो डिरेक्सन गर्नुभएको छ शान थापा, क्यामरामा हाम्रो वरिष्ठ अब क्यामरा पर्सन, युवा क्यामरा पर्सन अर्जुन तिवारी दाईले गर्नुभएको छ. हामीले यसपालि कलाकार फर्स्ट टाइम मैले वर्षा राउतसँग काम गरेको भिडियो हो यो, र आकाश श्रेष्ठ मेरो फेभरेट मोडल हुनुहुन्छ, कमल सिंह हुनुहुन्छ मोडल,
उहाँहरू तिनजनाले एकदमै राम्रो एक्ट गर्नुभएको छ र यो भिडियोमा जति पनि हामी क्रु मेम्बरहरू छौँ, अडियोमा जति पनि क्रु मेम्बरहरू छौँ, महेश्वर दाईले त्यस्तै राम्रो रेकर्डिङ मिक्सिङ गर्नुभएको छ र यो गीत आज हामी सार्वजनिक रूपमा यो लाइभ मार्फत तपाईँहरूलाई चलाउन चाहन्छौँ, तपाईँहरूलाई सुम्पिँदैछौँ र आशा छ तपाईँहरूले पनि यदि सम्भव हुन्छ भने तपाईँको एकाउन्टबाट पनि, तपाईँहरूको फेसबुक एकाउन्टबाट पनि यो गीत हेरिसकेपछि मन पऱ्यो भने सेयर गर्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। र मेरो एउटै प्रयास छ, म व्यावसायिक रूपमा जस्तो खालको जनरको गीत गाए पनि नेपाली आधुनिक सङ्गीतलाई पुनश्च पुरानै लयमा समृद्ध तरिकाले फर्काउने र नेपाली आधुनिक सङ्गीतको एउटा युगलाई फेरि अगाडि बढाउने सोच अनुरूप हामीले प्रेमको फुल रिलिज गरेको छौँ। मलाई यति मिठो गीत गाउन दिने राजेश अरियाल भाइ, भुपु पाण्डे भाइलाई एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु र तपाईँहरूले नै आजको दिनसम्म बनाउनु भएको शिव परियार, तपाईँहरूलाई अत्यन्त हृदयदेखि नै माया सम्मान इज्जत गर्दै यो गीत फेरि तपाईँहरूको लागि मैले तपाईँहरूको मनोरञ्जनको लागि सुम्पेको छु, हामीले सुम्पेको छौँ र आशा छ यो गीतमा तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहुनेछ। आफ्नो हाम्रो शिव परियारको अफिसियल युट्युब च्यानलबाट हामीले रिलिज गरेका छौँ, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले पहिला शिव परियारको प्रेमको फुल भनेर तपाईँ सर्च गर्न सक्नुहुन्छ र त्यहाँबाट भिडियो आउँछ र तपाईँले त्यो च्यानललाई यदि मन पऱ्यो भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। सुप्रिम भाइ केही छ हाम्रो एकदमै रेस्पेक्टेड फ्यानहरूको लागि, शुभचिन्तकहरूको लागि भाइको तर्फबाट केही विशेष कुरा छ भने प्लिज भाइको तर्फबाट पनि भाइको मुखारवि तपाईँ एकदमै कम बाहिर देखिने मान्छेमा पर्छ, ब्याकग्राउन्डमा काम गरिरहने, धेरैले नाम सुने हुन्छ तर सुप्रिम पराजुलीको भनेर धेरैले कमलाई मात्र थाहा छ र आज चाहिँ देखिँदैछ। शिवदाईसँग यो चौथो पाँचौँ सहकार्य हाम्रो पाँचौँ सहकार्य धेरै कुन कुन थियो पहिला हल्ले हल्ला हल्ला हल्लामै माया बस्यो थियो हामीले मेलखास भन्नुपर्दा जितेर पनि हारमा छु जितेर पनि त्यो भन्दा अगाडि हामीले एउटा मेरो मायाले भन्ने गीत गरेको थियौँ ए यस हाम्रो ड्रास्टिक सुरुवात चाहिँ मेरो मायाले छुन्छ सम्भवतः मेरो जीवनको क्यारियरमा एउटा हिट्टा थप्ने गीत एकदम एकदम त्यो भिडियोमा हामीले सेट बनाएर भिडियो विकास हाम्रो म यो ठाउँमा जहाँनिर पुगेँ मनोज भाइ मेरो एकदमै मेरो शुभचिन्तक मेरो एकदमै रेस्पेक्टेड फ्यानहरू मैले अत्यन्त इज्जत गर्ने मेरो शुभचिन्तकहरूलाई हाई भनिदिनु होला प्लिज। नमस्कार नमस्कार नमस्ते। र अब यो लाइभमा छौँ, रातिको समयमा छौँ, धेरै आदरणीय शुभचिन्तक महानुभावहरूले हामीलाई विस गरिरहनु भएको छ, नमस्ते भन्नुभएको छ, हाई भन्नुभएको छ, शुभकामना व्यक्त गर्नुभएको छ। तपाईँहरू जतिजना हेरिरहनु भएको छ, जतिजनाले कमेन्ट गरिरहनु भएको छ, सबैजनालाई एकदम हृदयदेखि नै नमन भन्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभेच्छा बिना गायक शिव परियार आफैमा केही पनि होइन। सो तपाईँहरू तपाईँहरूको सधैँभरि माया र शुभेच्छाको आशा गर्दछु र विगतका दिनमा आँसुको अर्थ नभेटी नभेटी तिमी नै मेरो साहस, नभेटी आँसुको अर्थ दुईलाई जसरी माया गरिदिनु भयो यो प्रेमको फुललाई पनि त्यसै गरी माया गरेर यसलाई सफल बनाइदिनुहुन्छ भन्ने आशा लिएको छु र मेरो तर्फबाट बिदा पनि माग्दछु। हामी सबैजना बिदा माग्ने तर्कमा छौँ, तपाईँहरूको जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै सुखी खुसी रहनुहोला। धन्यवाद, नमस्ते, शुभरात्री।